वीरहरूलाई स्वागत गर्नको लागि बाजा गाजा सहित क्षेत्रवासीहरू आएका छन्। यहाँ चल्ने द्वादशीको दिन सुरमा सरोवर गएका वीरहरू आज फिर्ता हुँदैछन्। आज पूर्णिमा तिथि र यहाँका स्थानीयहरूले उहाँहरूको स्वागत गर्दै हुनुहुन्छ। वीरहरूको स्वागतमा तपाईँ देख्न सक्नुहुनेछ आधी बाटोसम्म बाजागाजासहित गइरहेका छन् र उतापट्टिबाट वीरहरू आफ्नो जित सुनिश्चित भएको भन्दै सबरिन अहिले वीरहरू वापस हुँदैछन् र छेत्तीमा उहाँहरूको स्वागतको लागि यहाँका स्थानीयहरू एकदमै तमतयार अवस्थामा छन्। मसँग यति बेला यहाँका स्थानीय प्रेम सिंह ठेकरेजी हुनुहुन्छ, उहाँले बताउनुहुन्छ यसको बारेमा के भइरहेको छ। प्रेमजी हजुर, अहिले माथिबाट सरोवरबाट वीरहरू फर्कने क्रम छ अनि हाम्रो उता दृश्य देखिया पनि छ होइन। यहाँबाट आएर त्यहाँ हाम्रो धामीहरू मतलब भूमराज दलदेव दरबारको धामीहरू चल्छन्, त्यहाँ फुलमालाले उहाँबाट आएको वीरले स्वागत गर्छ अनि त्यहाँबाट प्रत्येक वीर लाइनबद्ध हुँदै प्रसाद लाउँदै छेत्ती गाउँमा प्रवेश गर्छ। अनि त्यहाँबाट आउँदाखेरि चाह चाह भनेर फेरि त्यहाँ वीरहरू त्यसरी भन्दै आउँछ, चाह भन्दै आउँछ, जो बोलिरहनु भएको छ त्यो चाह। हजुर, अनि यतापट्टि जुन यहाँ छन् नि यहाँहरूलाई के भनिन्छ? यहाँ भक्तजनहरू चाहिँ आफ्नो मनको कामना पुरा होस् भन्दै मनकामनाले सोचेर उहाँ वीरहरूलाई पर्खाएर उहाँको प्रसाद लाइन उसमा सबै भक्तजनहरू चाहिँ लाइनबद्ध भएर यता आमा दिदीबहिनीहरूले यो आफ्नो लाउने रुमाल अथवा तन्दा वरको लागि यो पछाडि बिछाएका छन्। यो आफ्नो मनको वरको लागि वीरहरूबाट वर पाओस्, सुनमा देवीले वर पाओस् भनेर यसरी भक्तजनहरू लाइन भक्तमा वीरहरूलाई स्वागतको रूपमा बसेको छ। यस्तो चाहिँ गरिराख्नु भएको छ, धन्यवाद। वीरहरू पुग्दैछन्। आइपुगेका छन् दर्शकवृन्द वीरहरू।
टीका लगाउँदै हिँडिरहनु भएको छ। यी सबै वीरहरू नै हुन्। फोटो खिच्छ खर्चै हो अरू भन्दा रामायण सुना दोहोर रामायण।